कसम वाला मैले ल्याएको प्रिन्टहरु मध्येमा सारै नै मन परेको र सबैभन्दा उच्च कोटीमा मन परेको यो प्रिन्ट हेर्नुस् है। कलर कम्बिनेसन हेर्नुस् त कस्तो राम्रो, रेडिस रेडिस पिंक पिंक अनि फ्लावर को डिजाइन पनि अन्य साडीहरुको भन्दा डिफरेंट भएको कारणले पनि मलाई यो साडीको प्रिन्टहरु सारै मन पर्यो, शिफनमा त्यो पनि चिनोन शिफनमा। अब यो तीजको लागि चाड पर्वको लागि कलरफुल साडीहरु लगाएर तपाईले आफ्नो खुशीलाई व्यक्त गर्न सक्नुहुन्छ। हेर्नुस् है, यो चाहिँ ब्लू कलरमा, यसलाई अझ अलिकति म खोलेर नै हजुरहरूलाई देखाइदिन्छु। ल हेर्नुस् त कस्तो राम्रो कम्बिनेसन, र फ्लावर पनि निकै नै राम्रो छ, र डार्क कलर भएको कारणले गर्दाखेरि यो प्याटर्न चाहिँ ब्लूमा अनि ब्ल्याकमा अझ बढी खुलेको हो कि जस्तो मलाई लागेको। हेर्नुस् है, मलाई चाहिँ साह्रै नै मन परेको। न्यू अराइभल हजुरहरूलाई थाहा छ, भर्खरै मेरो इन्डियाको यात्रा सकेको छ, त्यस कारणले न्यू अराइभलमा हामीले थरी थरीको शिफनको साडीहरू लिएर आएका छौँ। यो भने अर्कै प्याटर्नमा रहेको छ, मस्टर्ड येल्लोमा। सो कुन मनपर्छ यहाँले टक्क स्क्रिनसट लिनुहोस्, हामीलाई वाट्सएप भाइबर इन्स्टा मेसेन्जर हजुरहरूले जहाँबाट सम्पर्क गर्नुभए पनि हुन्छ, या प्लिज भिजिट पासा, किनकि पासा आउनुभयो भने हजुरहरूले नयाँ हाम्रो कलेक्सनहरू पनि हेर्न पाउनुहुन्छ। सो भिजिट पासा।